शुक्रबार मुख्यमन्त्री दीर्घबहादुर सुडारीले प्रदेशसभामा सम्बोधन गर्दै राजीनामाको घोषणा गरेका थिए। त्यस लगत्तै सुडारीले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा पत्र बुझाएका हुन्। सुडारीको राजीनामासँगै प्रदेश प्रमुख मियाले आइतबार 5 बजेभित्र नयाँ सरकारको दावी पेश आह्वान गरेका छन्। यससँगै नेपाली कङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउनका लागि आन्तरिक तयारी गरेका हुन्। नेपाली कङ्ग्रेसबाट 4 जना मुख्यमन्त्रीका आकांक्षी देखिँदा समस्या निम्तिएको छ। कङ्ग्रेसबाट पूर्व मुख्यमन्त्री कमल शाह, पूर्व मन्त्री प्रकाश देउवा, सांसदहरू बहादुर सिंह थापा र देवान सिंह विष्ट मुख्यमन्त्री बन्न दौड थुपमा छन्। प्रदेशका नेताहरू केन्द्रको निर्णय फर्किएका छन्। केन्द्रबाट निर्देशन आए लगत्तै मुख्यमन्त्रीका लागि दावी पेश गर्ने नेताहरूको भनाइ छ। केन्द्रीय नेतृत्वले निर्णय आजबाट सरकार निर्माणको प्रक्रिया, अहिलेसम्म त सरकार निर्माणको प्रक्रिया अगाडि बढेका थिएन नि त, आजबाट सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ र समयभित्र केन्द्रीय नेतृत्वले निर्णय गर्छ, निर्देशन गर्छ, त्यो अनुसार सर्वसम्मत रूपमा हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। केन्द्रीय नेतृत्वले निर्णय गर्नु हुन्छ, त्यो अनुसार हामी सबै मान्यजीवहरू एकजुट भएर अगाडि बढ्छौँ। यता नेकपा एमाले पनि नेपाली कङ्ग्रेसको निर्णय फर्किएको छ। केन्द्रमा भएको सहमति अनुसार सुदूरपश्चिम प्रदेशको नेतृत्व कङ्ग्रेसको भागमा परेपछि एमाले कङ्ग्रेसले अघि सारेको उम्मेद्वारलाई समर्थन गर्नेछ। कङ्ग्रेसले मुख्यमन्त्रीको नाम टुङ्गाए लगत्तै एमाले मन्त्रीको नाम टुङ्ग्याउने तयारी गरेको छ। मुख्यमन्त्रीसँगै अन्य मन्त्रीहरूको समेत शपथ गराउने तयारी छ। एकदमै तमतयार भएर बसेका छौँ। नेपाली काङ्ग्रेसको मित्रहरूले चाहिँ छिटै नेतृत्व यहाँ पाउनुहुन्छ, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट कुनै संशय छैन त्यसका बारेमा चाहिँ। मैले जति बेला चाहिँ उहाँहरूले तयारी गर्नुहुन्छ त्यति बेला नै मन्त्रीमण्डलमा सदस्य पठाउने काम म गर्छु। र आज पनि 2-3 वटा कुरालाई ध्यान दिनुपर्छ। सदन स्थगन गरिएको छैन, इन्टेन्सनली चाहिँ यो इन्टेन्सनको खोटो, यो इन्टेन्सनली चाहिँ सदनलाई स्थगन गरिएको छ। सदन चाहिँ चल्न दिइने कुराका सन्दर्भमा उहाँहरूले चाहिँ मलाई अगाडि बढेका छैनन्, उहाँको नियतको खोट छ। यस कारणले चाहिँ अब हामी सरकारको तयारी गर्छौँ, अध्यादेश होइन। सबभन्दा पहिले आज जुन किसिमले सुदूरपश्चिमवासीहरू चाहिँ आज आफ्नो राजस्व सवालमा चाहिँ अप्ठ्यारामा परेको प्रदेश परेको छ। मुख्यमन्त्री सहित 7 मन्त्रालय रहेको सुदूरपश्चिममा कङ्ग्रेसले मुख्यमन्त्री सहित 3, एमाले 3 र 1 मन्त्रालय नागरिक उन्मुक्तिले पाउने सम्भावना छ। कङ्ग्रेसबाट सभापति शेरबहादुर देउवाका भतिजा समेत रहेका पूर्व मन्त्री प्रकाश देउवाको सम्भावना बढिरहेको निकटका नेताहरू बताउँछन्। यद्यपि केन्द्रको निर्देशन आउन बाँकी छ। केन्द्रीय निर्देशन आएसँगै संसदीय दलले निर्णय गरी आइतबार दावी पेशको तयारी थालिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।